अरे पुरुषहरूलाई भन्दा पनि यो महिलाहरू यसका बढी भिक्टिमहरू भएका छन्, युवतीहरू बढी भिक्टिम भएका छन्। हामी जानेर नजानेर हामी वेबसाइटमा जान्छौँ र यस्ता घटनाहरू निम्तिरहेका छन्। त्यस कारण अब आज कार्यक्रम कस्तो भयो यस विषयमा म चाहिँ कुरा गर्नको लागि दुई चारजना हाम्रा के अरे नेतृत्ववर्गहरू पनि हुनुहुन्छ, म यहाँहरूलाई बोलाउँछु। हाम्रो वन्दिताजी उहाँ लयर पनि हुनुहुन्छ, कानुनी अधिवक्ता, र उहाँ आएर के कस्तो लाग्यो आज कार्यक्रम छोटोमा भनिदिनु होला। घरमा बोलाएर प्रोग्राम मात्रै होइन, हामी सबैजनालाई एउटा राम्रो आफ्टरनुनै बिताए जस्तो लाग्यो, एकदमै धेरै इफेक्टिभ। किनभने म चाहिँ मेरो बुवा आमा मा सबैजनालाई लिएर आएको छु, उहाँहरू पनि आजकल कस्तो भने एउटा जेनेरेसनले मात्रै इन्टरनेट चल्ने भन्ने छैन, अब चाहिँ विभिन्न जेनेरेसनका मान्छेहरूले चलिरहेको हुन्छन्। उहाँहरूलाई पनि अब कतिवटा साइटमा गइसिन्छ अनि म भन्ने कोसिस गर्छु, जुन पाएदेखि साइटमा चाहिँ लाइक नगर्नु होला, सेयर नगर्नु होला, कतिपय कम्प्युटरमा इन्टरनेटमा भाइरस आउँछ भनेर हजुरले एक्जाम्पल सहित देखाइदिनु भयो। त्यसको लागि चाहिँ हामीलाई एकदम राम्रो लागेको छ। अनि अर्को चाहिँ मेबी हामीलाई भेरियस प्रोग्राम हुनुपर्ने हो कि अलिकति यङ्गर भन्नुभन्दा पनि अलिकति टिनेजमा जान लागेको केटाकेटीहरूलाई एउटा, यङ चिल्ड्रेनहरूको प्यारेन्ट्सहरूलाई एउटा, विभिन्न प्रोग्रामहरूलाई चाहिँ अर्गनाइज गर्नुपर्छ होला। अनि हामी पनि कम्युनिटीको थ्रुबाट हामीले कसरी एसेस गर्न सक्छौँ, के गर्छौँ, वी विल प्ले आवर पार्ट एज वेल। थ्याङ्क यू सो मच, धन्यवाद। त्यस्तै गरी भन्नुहुन्थ्यो र यो उहाँले जति पनि पढाउनु हो हामीले देख्यौँ उहाँको नलेज यसमा कति छ भनेर, र त्यो नलेजलाई फ्रीमा दिन सक्नु इटसेल्फ पनि उहाँको मानता हो तपाईँको। र अघि बन्दिताजीले भने जस्तै यो कुरालाई एज क्याटेगोराइज गरेर नि लिएर जान एकदमै जरुरी कुरा हो, एकदमै इम्पोर्टेन्ट कुरा हो। मैले बस्दा बस्दै मलाई के लाग्यो भने मेरो बच्चा बच्ची हुर्किसकेँ कि, मेरो बच्चा बच्ची सानो हुँदाखेरि मेरो बच्चा बच्चीको कम्प्युटरमा के डाउनलोड थियो भनेर मलाई एकजना सिकाइदिने मान्छे थिएन, एकजना, किनभने म त्यो नलेज लिँदै थिइनँ, मैले पढेकै होइन त्यो। उहाँले ल्याएको नलेज उहाँले पनि हेरेर बुझेर ल्याएन, मेहनत रात दिन उहाँले मेहनत गरेको र परिवारको सपोर्टले ल्याएको नलेज हो यो भन्दाखेरि एक एक कुरा एकदमै इम्पोर्टेन्ट छ रामरीजी। र एउटा कुरा चाहिँ हामी के गरौँ, अघि मैले विश्व भाइसँग बसेर कफ गरिरहेको थिएँ कि हामीले कम्युनिटीमा इनिसिएटिभ लिएर आउनुपर्छ कि, एडभर्टाइजर गर्दाखेरि के गर्नुपर्छ भन्दा जसको बच्चा यति वर्ष मुनिका हुनुहुन्छ उहाँहरूले टेलिभिजनमा फोनमा होइन कसैको जिन्दगीमा केही घटना पऱ्यो भने हाँस्ने र सपोर्ट गर्ने हो, सबैजना अगाडि बढेर सँगसँगै हाम्रो थ्योरी एउटै हो, बच्चा सही र गलत कसैको हुँदैन, हरेक राम्रो बच्चा हाम्रो बच्चा हो, हरेक भट्केको बच्चालाई सही बाटो देखाउने जिम्मेवारी हाम्रो हो, सबैजना सबैजनाको। हामी पार्टी गरेर आशीर्वाद दिने मात्रै होइन, हामीलाई पढ्दाखेरि सम्मान लग्न जान्नुपर्छ, यस्तो राम्रो रिसोर्सेस छ। तपाईँले भने जस्तो गरेर एडभर्टाइज केही गरी गरिदिनु भयो भने र जो मान्छेले इच्छा लागेको छ नि, जो आफै चलाउन जानेको छ उसले बच्चालाई के गाइड गर्छ, हाम्रो अवस्था पनि त्यो। त्यस कारण यो कार्यक्रमलाई अझ बृहत रूपमा लिएर जानुहोस् र ह्याट्स अफ टु योर भोलिन्टियरिङ सर्भिस, तपाईँलाई गर्नु पनि जरुरत पनि थिएन नि, तपाईँले यसबाट केही फाइदा लिइराख्नु भएको छैन, केही छैन, तपाईँले जानेका साना साना कुरा सिकाउनु भयो, म पर बसेर सानो कुरा सिक्दा पनि मेरो नलेज गेन भयो, कति राम्रो कुरा, बधाई र धन्यवाद। थ्याङ्क यू। विषयमा बोल्नको लागि म यहाँ हुनुहुन्छ, के अरे उहाँसँग धेरैचोटि कुरा पनि भइसकेको छ, हाम्रो मन्जुजी हाम्रो नर्स एसोसिएसनकी अध्यक्ष। 3 घन्टा यति चाँडो बित्यो कि तपाईँ एकदमै घुट्टी छ, त्यो 3 घन्टा चाहिँ एकदम मिलिक्कै बित्यो कि, त्यो चाहिँ हामीले रास्तामा कति कुराहरू सुन्दाखेरि अब सिम्पल जस्तो कति नजानेको रहेछौँ क्या हामीले नि। अब अहिले चाहिँ यो कम्प्युटरको सबै चाहिँ सेलफोनमै हाम्रो चाहिँ सबै कुराहरू चाहिँ अहिले हुन्छ होइन, त्यसमा चाहिँ कसरी चाहिँ सेक्युर गर्ने त्यस्ता कुराहरू यति इम्पोर्टेन्ट। अब अहिले भिडियोहरू देखाउनु भयो रामहरिजीले है, कति मान्छेहरू चाहिँ भिक्टिमाइज भएको र यस्ता खालका प्रोग्रामहरूलाई चाहिँ जुन नेपालमा यहाँले गरिराख्नु भएको छ एकदमै सराहनीय छ। र अस्ति नै एउटा प्लान सुनाउँदै हुनुहुन्थ्यो, त्यो धेरै राम्रो लाग्यो, उहाँले चाहिँ नेपालको स्कुलमा पनि गरिराख्नु भएको रहेछ है त्यस्तो प्रोग्राम। र जुन यो यसमा चाहिँ तपाईँले चाहिँ एउटा कम्युनिटी नेसनलाई नै तपाईँले चाहिँ एकदमै ठुलो कन्ट्रिब्युसन गरिराख्नु भएको छ, त्यसको लागि धेरै धन्यवाद। र हामी सबैजनाले चाहिँ कसरी चाहिँ यो धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ हेल्प गर्न सक्छौँ यो कुरामा सबैजनाले हेल्प इच अदर होइन गरौँ। अगेन थ्याङ्क यू सो मच होइन घरमा यसरी इन्भाइट गरेर यति ग्रेट हस्पिटालिटी दुवैजनालाई थ्याङ्क यू। जस्तो हामीले नेपालमा यो कार्यक्रमहरू अहिले 50-वटा स्कुलहरू कलेजहरूमा गरिसक्यौँ होइन, अब जस्तो हामीले प्राइभेट स्कुलमा त हामीले मिनिमम फीहरू चार्ज गरेका छौँ, किनभने हाम्रो पनि 4-5 घन्टाको कार्यक्रम हो, टेक्निकल कुराहरू हामीले केही सिकाउने उहाँहरूले केही सिक्ने, तर सरकारी स्कुलले चाहिँ एफोर्ड गर्न सकिरहेको छैन। तपाईँहरू तपाईँ हामी जन्मिएको पढेको सरकारी स्कुलहरूमा
यदि तपाईँहरूले केही कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ भने केही छैन, एउटा प्रोग्रामको लागि $30 धेरै खर्च हुँदैन, $30 जसले गर्दा अहिलेको थर्ड जेनेरेसनले यो अहिलेको भिक्टिम हुनबाट चाहिँ उनीहरू बच्छन्। नेपालमा पाँचजनासम्म चाहिँ फेसबुकबाट बिहा गरेको घटनाहरू छ, अनि बोयफ्रेन्डको पासवर्ड चाहिँ गर्लफ्रेन्डको पासवर्ड बोयफ्रेन्डले निकालेर मसँग घटनाहरू छ, त्यसरी एक्सप्लोइड गरेका कुराहरू धेरै घटनाहरू घटिरहेका छन्। यसलाई मिनिमाइजेसन गर्नको लागि यदि तपाईँहरूले कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने साइबर सेक्युरिटी इन्टरनेसनल भन्ने मैले नन प्रफिट अर्गनाइजेसन खोलेको छु, त्यसको थ्रुबाट गर्न सक्नुहुन्छ। आफ्नो गाउँठाउँ आफ्नो जिल्लामा फोकस गरेर सरकारी स्कुलहरूको लागि, प्राइभेटको लागि त पर्दैन। त्यस्तै हाम्रो हुनुहुन्छ सीता पाण्डेजी, उहाँ आएर पनि आजको यस कार्यक्रम यहाँलाई कस्तो लाग्यो बोलिदिनु होला। हजुरलाई भनेर यसको लागि धन्यवाद छ। मलाई लागेको म धेरै अब यो कम्प्युटर त हामी सबैलाई चाहिन्छ होइन, इमेल वेबसाइट सबै कुरा चाहिँदा चाहँदै पनि, अनि यो टेक्निकली अस्ति पनि भन्नु भएको थियो साइबर सेक्युरिटीको ट्रेनिङ, अनि मलाई अलिअलि सङ्कोच लागेको कुरा भन्छु पर्सनली। अब म कम्प्युटरको एक्सपर्ट पनि होइन, मैले त्यसमा काम गर्ने पनि होइन, अब बेसिक चिज मात्रै हो। मैले साइबर सेक्युरिटीको यति धेरै एडभान्स सुन्दाखेरि त्यस्तो लाग्थ्यो कि त्यो मलाई के मैले बुझ्न सक्छु अथवा त्यो के मलाई उपयोगी हुनसक्छ भन्ने मलाई लागेको थियो। र अर्को हाम्रो साहित्यको प्रोग्राम हुँदाहुँदै पनि म अब यहाँ कमिटमेन्ट गरिसकेको थिएँ, प्रकाशजीले भन्दै थियो उता न आउनुपर्छ भनेर, तर मैले अब यता भनिसकेको हुनाले हामी विष्णुजी र म हामी आयौँ। तर मलाई लाग्यो अब यही हो, यहाँले जे बुझ्नु भएको छ सबैले जति बुझ्यौँ हामीलेखेरि, पहिले सुन्दा त्यस्तो लाग्थ्यो, तर सानो सानो कुराहरू जस्तो उहाँले फेसबुकको भयो होइन, अब इमेलको भयो र वेबसाइटको कुराहरू बताउनु भयो, सानो कुरा तर हामी चलाइरहेको छौँ, तर के चलाइरहेको छौँ भनौँ, जस्तो डिफल्टको सेटिङको जुन माइनरली तपाईँले त्यो एक्सप्लेन गर्नुभयो, त्यो द्याट्स भेरी इम्पोर्टेन्ट होइन। अनि अलिकति अब अरू कुरा त के भनौँ, तपाईँलाई शुभकामना धन्यवाद आयोजना गरेकोमा, र परिवारले पनि यति मिठो आतिथ्य भनौँ न आफ्नै घरमा जुन हस्पिटालिटी गर्नुभयो, सबै बुवा मुवा र तपाईँको परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र अलिकति यहाँहरूले पनि आफ्नो विचार राख्नु, मलाई के लाग्छ भने अब तपाईँले त हुन त वेबसाइट के अरे नेपालमा नन प्रफिट खोलेको छ भन्नुभयो, अब तपाईँको कति समय छ, कति एफोर्ड गर्न सक्नुहुन्छ भन्नु, तर मलाई एउटा यसो मनमा लागेको मेरो पर्सनली चाहिँ, अब जहिले तपाईँ आफ्नो स्केड्युल बनाउनुहुन्छ, यसै मासिक रूपमा बनाउनुहुन्छ या हप्तामा बनाउनुहुन्छ अथवा दुई दुई हप्तामा, अब यो विषयलाई यो महिनामा यो फोकस हुन्छ भन्ने किसिमको म्यासेज चाहिँ गयो भने, जस्तो अब अहिले साइबर सेक्युरिटी भने जस्तै अर्को महिनामा म यो विषयको गर्छु भन्यो भने त्यसमा इन्ट्रेस्टेड, अब बिस्तारै सुरु सुरुमा त अहिले तपाईँले हामीलाई बोलाइराख्नु भएको छ, भोलि तपाईँले नै हामी भनौँ न सोसाइटीले यो प्रोग्राम राखिदियोस् भन्छ, त्यसरी मन्थली नै तपाईँले क्यालेन्डर निकाल्नुभयो भने अझ धेरै मान्छेलाई पहिले थाहा भएर आफ्नो कति मान्छेलाई इन्ट्रेस्ट थियो होला, अब आउनु सक्नु भएन, त्यो के हुन्थ्यो होला भन्ने मलाई लाग्छ। र तपाईँलाई पुनः बधाई धन्यवाद होइन, र नेपालीले तपाईँले चाहिँ बढी कमाएर चाहिँ जुन आइटीमा जसमा हामी चाहिँ भनौँ अब भन्नु पर्दाखेरि अब इन्डियनहरूलाई हामीले त्यो भनिदियो, तर नेपाली वी फिल प्राउड, तपाईँ आफ्नो परिवारको लागि मात्रै होइन राष्ट्रको लागि सबै हरेक नेपाली नेपाली कम्युनिटीको लागि गर्वको व्यक्तित्व हुनुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँले आफूले जानेको कुराहरू सेयर गरिराख्नु भएको छ, तपाईँलाई पुनः धन्यवाद, बुवा मुवालाई पनि धेरै धेरै धन्यवाद, र तपाईँको परिवारलाई पनि थ्याङ्क यू। म हाम्रो के अरे शकुन्तला उहाँ आएर यो आजको यो महिला कमिटी उत्तरबाट आज मिटिङ जुन भएको थियो, नमस्कार र शुभकामना, र हाम्रो भाइ रामहरि सुवेदीलाई धेरै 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 मुरी मुरी धन्यवाद, किनभने भाइले आज यत्रो ठुलो काम गरेर हाम्रो नेपाल अधिराज्य भरि नै अहिले यो कार्यक्रम सञ्चालन गरे, हाम वी आर सो प्राउड अफ हिम। अनि आज हाम्रो यो खास आज हाम्रो यो चाहिँ दिदी बहिनीको बहिनीहरू हाम्रो अग्रज दिदीहरू हुनुहुन्छ, उहाँहरू आइदिनु भयो र यो कार्यक्रमलाई एकदमै सुचारु रूपले अघि बढाइदिनु भयो, त्यसमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो कार्यक्रम अति आवश्यक र नभई नहुने कार्यक्रम हो, किनभने हाम्रो लागि भन्दा पनि हाम्रा बालबच्चाहरूको लागि चाहिँ यो अति आवश्यक रहेछ भन्ने कुरा हामीले आज धेरै बुझ्यौँ होइन यो कार्यक्रमबाट, र भाइले हामीलाई यसरी सुझाव सल्लाह दिए र हामीलाई अब प्रचार प्रसारको लागि पनि संसारभरि नै सबैजनाले यो गर्नुपर्छ र यो साइबर सेक्युरिटीबाट हामी अघि बढ्नुपर्छ, हामीले यी कुराहरूलाई कति इमेलहरू भयो फेसबुकहरू भयो कति ह्याक हुन्छ र कति हामीले जानिँदैन त्यसलाई बुझेको पनि छैन, त्यो कुरा यसरी गर्नुहोस् भनेर यत्रो सुझाव सल्लाह र दिएकोमा धेरै धेरै धन्यवाद।
अब हाम्रो दिदीबहिनी सबै यो हाम्रो 12 जना दिदीबहिनीको समूहको तर्फबाट पनि भाइलाई र सबै दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएका सबैजनालाई मुरी मुरी धन्यवाद यही भन्न चाहन्छु। महिला नेतृत्व गर्नुहुने विष्णु थापाजी हुनुहुन्छ, प्लिज आजको कार्यक्रमको विषयमा 2 शब्द। सबैलाई आफ्नै घरमा यसरी होस्ट गर्नुभएकोमा फ्यामिली वाइफ मदर फ्यामिली सबैलाई धन्यवाद। भर्खर मेरो छोराले फोन गरेर तपाईँ त साइबर सिक्युरिटीको पनि जानु भएको रहेछ, मेरो विषयवस्तु मलाई किन नलगेको भन्दै थियो। मैले के भने यो चाहिँ हामी केही नजानेका बेसिकलाई हो, उहाँले कार्यक्रम चाहिँ तिमीहरूलाई चाहिने खालको छुट्टै गर्नुहुन्छ, त्यो बेला तिमी जानु भनेपछि ए ल ल ल भन्यो होइन। भनेपछि यो सबै जेनेरेसनलाई एकदमै काम लाग्ने कुरा हो र मलाई चाहिँ इन्डियाको चाहिँ क्राइम पेट्रोल हेर्ने बानी छ, त्यसमा चाहिँ यो साइबर सिक्योरिटी मार्फत भएका कतिजना युवकहरू इन्जिनियर बन्न लागेका साइन्टिस्ट बन्न लागेकाहरूले नै आत्महत्या गरेको देखिन्छ ठाउँ ठाउँमा, र हामी पनि त्यसरी नै भिक्टिम छौँ। तपाईँ त्यसमा अलरेडी गरिनु भएको छ र तपाईँले भनेको जुन भन्नुभयो पब्लिक स्कुलमा त्यो सघाउनको लागि चाहिँ हामीले यो गाउँमा यतिखेर गर्ने भन्यो भने भनौँ न आई थिङ्क वी सुड वर्क अन इट र हामीले सघाउनु पनि सक्छौँ जस्तो लाग्छ। र आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट एन्ड यु आर अलरेडी इन टु इट, त्यसको लागि धन्यवाद कङ्ग्रेचुलेसन्स। तपाईँलाई हामीले रेडियो दोभानबाट चिनेको हो, उहिले जमानादेखि रेडियो दोभान हुँदाहुँदै जिसी नेपाल भनेर चिन्यौँ र आज हामी साइबर सिक्योरिटीको एक्सपर्ट भनेर चिन्नु पाउँदा पाउँदै हाम्रो नेसन र हाम्रो कम्युनिटीलाई मद्दत पुग्ने हाम्रो फ्युचर देखेको हुनाले साह्रै खुसी लागेको छ। धन्यवाद। मान्छेलाई धेरै धेरै धन्यवाद गर्नुपर्छ। यो यस्तो खालको यो नलेज पाउने काम चाहिँ नि हाम्रो जति पनि डिसी मेट्रो एरियामा मात्रै नभइकन हरेक सङ्घ संस्थाले चाहिँ नि आयोजना गरेर उहाँलाई चाहिँ यो सम्बन्धी चाहिँ नै हामीले चाहिँ नि यस यो सम्बन्धीको नलेजहरू हामीले लिनु अति जरुरी छ र यसमा चाहिँ नि हरेक सङ्घ संस्थाहरूले आयोजना गरेर उहाँलाई बोलाएर यस्तो किसिमको कार्यक्रम आयोजना गर्दाखेरि अझ हामीले त यहाँ नलेज होइन अलिकति पायौँ इन्फर्मेसन पायौँ तर योभन्दा बढी अझ सम्पूर्ण अरूहरूले पनि आफू पनि ओनरसिप लिएर तपाईँहरू जस्तै आज अघि उहाँले सकुन दाजुले भन्नुभयो हामी 12 जना दिदीबहिनीले आयोजना गऱ्यौँ त्यस्तै अरूहरूले पनि यसरी नै आयोजना गर्दै गयो भने चाहिँ सबैलाई यो इन्फर्मेसन चाहिँ नि थाहा हुनु भनेको हाम्रो कम्युनिटीमा चाहिँ नि हामी सबैलाई चाहिँ नि एउटा राम्रो म्यासेज जान्छ जस्तो लाग्छ। र साइबर स्क्याम भन्नाले यो सम्बन्धी चाहिँ हामीले जान्नु पनि जरुरी धेरै कुराहरू छन्, हामीले कतिपय कुरा नजानेर अरूको फोनहरू ट्याप गरेर सुनाउने होइन यस्ता कुराहरू पनि धेरै छन् हाम्रो कम्युनिटीमा, कसैलाई होच्याउने लम्ब्याउने भनौँ न ठुलो कुराहरू बनाउने जो पनि छ त्यो पनि एउटा यो क्राइमभित्र पर्ने भएको हुनाले यस्तो किसिमको कुराहरू पनि उहाँले बताइदिनुहुन्छ किनभने यो सम्बन्धी उहाँले पढेर यत्रो पिएचडी गरिसक्नु भएको हुनाले यो हाम्रो कम्युनिटीको लागि एउटा प्राइड हो। त्यसको लागि म रामहरीजीलाई चाहिँ यो साइबरबाट चाहिँ उहाँले चाहिँ जुन एउटा पिएचडी लिनुभएको छ त्यो हाम्रो डिसी मेट्रो एरियाको लागि चाहिँ नि एउटा प्राइडको कुरा मात्र नभएर म उहाँलाई शुभकामना पनि दिन चाहन्छु। र यस्तो किसिमको कार्यक्रम आयोजना गरेर आफ्नै घरमा गरेर पनि उहाँले चाहिँ हामीलाई यसरी चाहिँ इन्फर्मेसन दिनुभएको छ यो चाहिँ एकदमै उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ। धन्यवाद नदिकन हामीले चाहिँ जाँदाखेरि उहाँप्रति अन्याय हुनसक्छ। र यति भन्दै म यहाँ आउनुभएको सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि भेट्ने बाचा गर्दै र उहाँको यो आजको यो आतिथ्य र उहाँको मिसेसलाई म विशेष धन्यवाद दिन चाहन्छु। रन्जुजी कहाँ हुनुहुन्छ उहाँलाई एकदमै धन्यवाद, आज यस्तो मिठो खाना खुवाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। लास्ट विक पनि दिसिया थियो यही साइबर सिक्युरिटीको, अहिले पनि दिस्यो, एकदमै युजफुल छ। हामीले अब कति बच्चाहरूलाई प्यारेन्टल कन्ट्रोलदेखि लिएर हामीले आफूले पनि कति कुराहरू हामीले जान्दैनौँ, फेसबुक चलाउँछौँ होइन दिनदिनै, हामीले के गरिरहेछ हामीलाई थाहा हुँदैन, हामी कति भिक्टिमाइज भइरहेछ भन्ने थाहा हुँदैन। तर यो चाहिँ लास्ट विक पनि मैले सुनेको थिएँ, अहिले पनि मैले काम गर्दै सुन्दै गरेको थिएँ होइन, एकदमै युजफुल छ। अब यसै गरी राम्रो राम्रो गर्दै गरेछ। अब यहाँको कार्यक्रमको हाम्रो के अरे ज्येष्ठ नागरिकको रूपमा लिउँ, उहाँहरू पनि आउनु भएको छ, आइदिनु भयो र यहाँहरूको त हजुरले आउनु उभिएर बोल्दैन। टाइमको बारेमा यति राम्रो बुझ्नु पाएँ, आई एम प्राउड अफ यु, सबभन्दा ठुलो कुरा है। अनि अर्को कुरा के भने हामी झ्यालोगा बन्द गरेर एकदम ढुक्कसँग जुन हामी आनन्दसँग निदाउँछौँ घरभित्रै हाम्रो डाँगालाई पाले जस्तो चाहिँ सबै त्यहाँभित्र रहेछ, त्यो कुरामा म एकदम सतर्क। अनि अब हामी चाहिँ मलाई एकदम साह्रै खुसी लाग्यो किन मनमा लागेको कुरा म राख्नै सक्दिनँ, यति नबोलिकन मलाई छिट्टै नबोलिया पनि हुन्छ जबरजस्ती आएको है,
त्यही भएर एकदमै खुसी लाग्यो यहाँले चाहिँ मलाई एउटा प्रिन्ट आउट गरेर मेरो नातिनी छ ऊ छ सबैलाई चाहिँ यसबाट बचाउ मेरो नातिनी मात्रै होइन कि मैले थाहा पाएको म त्यहाँ उसमा ग्रान्डी उसमा विनाश गराउनेमा बस्छु सबै दिदीबहिनीहरूलाई पनि बरु म बाँडुला त्यो प्रिन्ट आउट गरेर एकदमै काम गर्ने कुरा आज म एकदम भाग्यमानी सम्झेँ यहाँलाई धेरै धेरै धन्यवाद चाहे तपाईँहरू चाहिने एउटा सिक्युरिटी गार्ड किन नहुनुहोस् सबैले बेसिक साइबर सेक्युरिटी अवेरनेसको ट्रेनिङ लिएकै हुनुपर्छ यहाँको प्रत्येक अर्गनाइजेसनमा त्यस कारण उनीहरू त्यो अफिसलाई फोकस गर्छन् भने हामीले एउटा